शास्त्रको एउटा वचनलाई उदाहरण स्वरूप पेश गर्दै कार्यक्रम सुरु गर्दैछु म। आसनेन रुजोहन्ति प्राणायामेन पातकम। यो वचनलाई याद राख्नुस्। आसनेन रुजोहन्ति प्राणायामेन पातकम। योगको आसनबाट रोगको नाश हुन्छ। पुनः एकपल्ट, योगको आसनबाट रोगको नाश हुन्छ। प्राणायामेन पातकम अर्थात् प्राणायामको अभ्यासबाट मनको ताप, जसलाई हामी पाप भन्छौं, त्यो समाप्त हुन्छ। अर्थात् मानसिक द्वन्द्व, मानसिक व्यथा, मानसिक उल्झन समाप्त हुन्छ। पुनः एकपल्ट, आसनेन रुजोहन्ति। यो आसनेन रुजोहन्ति भनेर हाम्रा शास्त्रकारले व्याख्या गरिरहेको समय हजारौं वर्ष अगाडि थियो। 1000 वर्ष अगाडि, जबकि संसारमा विज्ञानको कुनै उपकरण थिएन, विज्ञानको विकासै भएको थिएन, आधुनिक विज्ञान जसलाई हामी भन्छौं, त्यसको सुरुवात त 300-400 वर्षको मात्रै हो। त्यो हजारौं वर्ष अगाडि योगीले योग दृष्टिबाट, ध्यान दृष्टिबाट जुन कुरा देखे, त्यो कुरा आजको आधुनिक विज्ञानले प्रमाणित गर्दैछ। अमेरिकादेखि लिएर रुससम्म या अफ्रिकादेखि लिएर अस्ट्रेलियासम्म संसारभरका मान्छेहरू योगलाई रोगबाट मुक्ति दिलाउने माध्यमको रूपमा प्रयोग गर्दैछन् र जति जति विज्ञानको विकास हुँदै गयो, त्यति त्यति यसको लोकप्रियता, यसको प्रामाणिकता, यसको वैज्ञानिकता अझ प्रखर रूपमा झल्किँदै आइरहेको छ। अतः हाम्रा शास्त्रकारले यो भनेको कुरा, हजारौं वर्ष अगाडि भनेको कुरा, यदि विज्ञानले प्रमाणित नगरेको भए, यदि विज्ञानले त्यसलाई स्पष्ट नपारेको भए, सम्भवतः कि उहिलेको कुरा खुइल्यो भनेर हामी बस्न सक्थ्यौं। तर विज्ञान यति विकास हुँदै गइसकेपछि, प्रविधिले यति नौलो आविष्कार गरिसकेपछि, योग अझ बढी शास्त्रकारको जुन भनाइ हो त्यो अझ बढी प्रामाणिक हुँदै आइरहेको छ। त्यसकारण आज मान्छे घर घरमा योग गर्नुपर्छ भन्ने धारणा पालेर बसेको छ। टेलिभिजनलाई मात्रै हेरेर पनि मान्छे योग गरिरहेका छन्। यो नेपालको मात्र कुरा होइन, यो भारतको मात्र कुरा होइन, यो संसारभरको कुरा हो। कि अमेरिका जस्तो देशमा त योगको मोटा मोटा म्यागजिनहरू निस्कन्छन्, योगा जर्नल भनेर मोटा मोटा म्यागजिनहरू योगमा मात्रै पनि निस्किरहेका छन्। यसरी योग विद्या संसारभरमा रोगबाट बच्नको लागि एउटा अचूक उपायको रूपमा हाम्रो अगाडि यो युगमा अझै बढी सान्दर्भिक भएर आइरहेको छ। अब यहाँ योगको साथसाथ शास्त्रकारले प्राणायामको कुरा गरेको छ कि प्राणायामेन पातकम, अर्थात् प्राणायामको अभ्यासले त पाप सुद्धा नष्ट गर्छ। अब के नि पाप भनेको? पिए पिए पाप, त्यो त पापा हुन्छ फेरि। पाप भनेको जुन कुराले तपाईको मनलाई पोल्छ, जुन कुराले तपाईको सपनालाई नकारात्मक, नेगेटिभ बनाउँछ, ती यावत कुराहरूलाई पाप भनेर बुझ्नुस्। पापको मतलब नै जसले तपाईको मनलाई उद्वेलित गर्छ, पीडित गर्छ, तपाईको निद्रालाई खोसेर लान्छ, तपाईको सपनालाई विषाक्त बनाइदिन्छ, त्यो जम्मै कर्म पाप हुन्। त्यसैले एउटा कुरा हामी जम्मैले बुझ्नै पर्छ कि मान्छेको सबभन्दा ठुलो चुनौती भनेको शारीरिक रोगबाट बच्नु र मानसिक पीडाबाट बच्नु। यो मानव जातिको लागि चुनौती हो। विज्ञान र प्रविधिको विकासले मान्छेको शारीरिक रोगलाई पनि कम पार्न नसकेको यो युग र मान्छेको मानसिक पीडालाई कम पार्न नसकेको यो युगमा योगको कुरा प्रासङ्गिक हुनु स्वाभाविक कुरा हो। त्यसैले प्राणायामेन पातकम भनेर हाम्रा शास्त्रकारले हजारौं वर्ष अगाडि भन्दाखेरि किन अन्धविश्वास जस्तै अब कोही कोही चाहिँ दाढी पालेका यो जोगीहरूले गर्ने कुरा योग भनेको जस्तो लाग्थ्यो। तर अहिले आएर
वैज्ञानिकहरूले वैज्ञानिक रूपमा परीक्षण गर्दै जाँदा योगीहरूले भनेका कुराहरू, शास्त्रकारले भनेका कुराहरू झन् वैज्ञानिक रूपमा प्रमाणित हुँदै आइरहेको छ। जस्तै प्राणायामेन पातकम भन्दाखेरि अब यसको वैज्ञानिक व्याख्या, यसको वैज्ञानिक अवधारणा या यस पछाडिको विज्ञान के हो भनेर वैज्ञानिकहरूले खोज्दै जाँदा पाएको एउटा प्रसङ्ग यहाँ प्रस्तुत छ। वैज्ञानिकहरूले मान्छेले श्वास प्रश्वास चलाउँदाखेरि त्यो श्वासको असर मुटुमा कसरी पर्छ, फोक्सोमा त पर्ने नै भयो, र मस्तिष्कमा कसरी पर्छ र यावत अंग प्रत्यङ्गमा कसरी पर्छ त्यो कुरा सूक्ष्म रूपमा फेला पारिसकेका छन्। अझ बढी त्यसमा अनुसन्धान पनि भइरहेकै छ। र यही सिलसिलामा हामीले एउटा कुरा यो पनि बुझ्नुपर्छ, जब प्राणायामेन पातकम भनेको छ, यसको निश्चय पनि मन र अझ गहिरो मन, जसलाई सबकन्सियस माइन्ड भनिन्छ, त्यो सबकन्सियस माइन्ड अवचेतन मनसम्म पनि यसको असर रहन्छ। अब एउटा प्रसङ्ग यस्तरी छ, यसलाई चाहिँ मनन गरौँ कि हामी जम्मैले खाना जुन खान्छौँ त्यो खानाबाट दिनभरिमा करिब 3000 क्यालोरी प्राप्त गर्छौँ हामीले। फेरि एकपल्ट यो क्यालोरी भनेको हाम्रो शक्तिलाई नाप्ने, हुन त क्यालोरी भनेको ताप हो र त्यो तापबाटै शक्ति आउने भएको कारणले गर्दा यो ताप, यो शरीरले ताप प्राप्त गर्ने अथवा शक्ति प्राप्त गर्ने इकाइलाई क्यालोरी भनिन्छ। दिनभरिमा बिहानदेखि बेलुकासम्म खाएका खानाहरूबाट हामीले क्यालोरी प्राप्त गर्छौँ 3000 को आसपासमा। 3000 क्यालोरीमा अब हामी जम्मै मान्छेले दिनभरिमा खर्च कति गर्छौँ त? के को लागि खर्च? सास फेर्नलाई पनि क्यालोरी खर्च हुन्छ, याद राख्नुहोस्। विचार गर्दा पनि क्यालोरी खर्च हुन्छ, केही नगरिकन यो हात यति मात्रै चला पनि क्यालोरी खर्च हुन्छ, चिन्ता गर्दा पनि क्यालोरी खर्च हुन्छ, हिँड्दा पनि क्यालोरी खर्च हुन्छ, दिशा गर्दा पनि क्यालोरी खर्च हुन्छ। यसरी यो सामान्य छोटो छोटो तुच्छ देखिएका काममा पनि क्यालोरी खर्च भइरहेको हुन्छ। त्यस्तो खर्च भनेको दिनभरिमा 3000 जति क्यालोरीको कमाई हुन्छ सामान्यतया खानाबाट। अनि खर्च 2000 देखि 2500 सम्म खर्च हुन्छ क्यालोरी। के काममा भन्नाले आँखा झिम्काउँदा पनि खर्च हुन्छ, हाँस्दा पनि खर्च हुन्छ, हाँस्नै गाह्रो भएर हेक्क बस्दा पनि खर्च हुन्छ, किनभने यहाँ टन्काउँदाखेरि पनि क्यालोरी खर्च। अब यसरी क्यालोरी त्यत्तिकै खर्च भइरहेको हुन्छ, त्यत्तिकै फोकटमा बित्थामा क्यालोरी खर्च भएको 2500 जति क्यालोरी खर्च भइरहेको हुन्छ सामान्य मान्छेमा। अब बाँकी रह्यो कति? 500 क्यालोरी। त्यो 500 क्यालोरीले उसले महत्त्वपूर्ण कामै गर्न सक्दैन। किन भन्नाले महत्त्वपूर्ण काम गर्नलाई उसलाई जुन क्यालोरी चाहिन्छ, ऊर्जा चाहिन्छ, त्यो हुँदैन। अनि उनलाई चाहिँ ठुलो काम गर्नु पर्यो, महान काम गर्नु पर्यो, नयाँ काम गर्नु पर्यो भने झ्याउ लाग्छ, किन भन्दा ऊर्जै छैन, एनर्जी चाहियो नि। त्यो शक्ति खै? त्यो शक्ति त सास फेर्नमा गएछ, अरूलाई निन्दा गर्नुमा गएछ, त्यो शक्ति त श्रीमतीसँग झगडा गर्नुमा गएछ, त्यो शक्ति त श्रीमानलाई चाहिँ गाली गर्नुमा गएछ, छोराछोरीलाई तह लगाउनुमा गएछ। त्यो शक्ति त्यत्तिकै बित्थामा गइसकेको अवस्थामा हामीसँग शक्ति हुँदैन। त्यसकारण सामान्य मान्छेले महान काम किन गर्न सक्दैनन् त? सामान्य मान्छेले महान कार्य चाहिँ गर्ने इच्छा राख्दा राख्दै पनि ऊ महान कामतिर किन बढ्न सक्दैनन्? सामान्य भन्नासाथ यहाँ 79% मान्छे सामान्य लेभलमा आउँछ, जबकि यो प्रकृतिले यसरी बनाएकै होइन। हामीलाई 1% भन्दा कम मान्छे मात्रै शक्तिशाली हुँदै जाने, 79% भन्दा बढी मान्छेहरू सामान्य क्षीणहीन किन हुँदै जान्छन् त भन्ने कुराका धेरै व्याख्या छन्, धेरै तरिका छन् त्यसलाई बुझ्ने। र त्यो तरिका मध्ये एउटा तरिकाको हामीले अहिले भर्खर चर्चा गरिरहेको क्यालोरीको मापदण्डबाट। अब याद राख्नुहोस्, संसारमा पहिलो चोटि मोटरसाइकल बन्दा त्यो मोटरसाइकलले 1 लिटर तेलमा 15 देखि 20 किलोमिटर दिन्थ्यो माइलेज। 1 लिटर तेलले 15-20 किलोमिटर दिनु भनेको त्यो बेला त खुसीको कुरा, मोटरसाइकल आविष्कार भयो, 1 लिटर तेलमा 20 किलोमिटर दौड्यो भनेर दङ्ग पर्दै क्या त्यो बेला। अनि त्यसपछि जापानिजहरूले त्यही मोडलमा अझै इन्जिनलाई सफिस्टिकेटेड बनाएर, इन्जिनलाई तगडा बनाएर फेरि अर्को मोटरसाइकल आविष्कार गरे। त्यो
नयाँ खाले मोटरसाइकलले 1 लिटर तेलमा अब 20 को ठाउँमा 60 किलोमिटर दिन थाले। याद राख्नुहोस्, राजदूत भन्ने एउटा इन्डियन मोटरसाइकलले धेरै वर्ष अगाडि एकदमै विज्ञापन के गरेको थियो भन्नाले 1 लिटरमै 45 किलोमिटर भनेर बारम्बार एडभर्टाइज गरेको थियो। त्यो बेला 45 किलोमिटर भनेको धेरै ठुलो, कहाँ 20 किलोमिटर भइरहेको बेलामा 45 किलोमिटर, उसले त क्रान्ति ल्याएको हो। एक हिसाबले कहाँ तेलको खपत 20 र कहाँ 45 1 लिटरमा, त्यो एउटा क्रान्ति थियो त्यो बेला। तर जापानिज मोटरसाइकलले त्यसलाई चाहिँ उछिने। अहिले त 70 किलोमिटरको कुरा छ, 75 किलोमिटरको कुरा छ। अब हेर्नुहोस् है, तेल त्यतिकै हो, तेल त्यतिकै, कुनै बेला 20 लिटर दिनु पनि ठुलो कुरा थियो, अनि त्यसपछि 45 लिटर दिनु महान कार्य भयो। अहिले आएर 70-75 को चाहिँ कुरा आइरहेछ, भोलि आएर 80, 100 अथवा त्योभन्दा बेसी पनि हुन सक्छ। त तेल त्यही हो, तेल त्यतिकै हो, तर स्पिड र माइलेजमा चाहिँ फरक किन आइरहेछ त भन्नाले बिकज अफ द इन्जिन। त्यसको इन्जिनको क्यापासिटी हिजोको मोटरबाइकको इन्जिनको क्यापासिटी भन्दा अथवा त्यसको तरिका भन्दा धेरै फरक पर्छ। याद राख्नुहोस् यसलाई। त्यसैले यहाँ हामीले बुझ्नुपर्ने कुरा के त भन्नाले तेल भनेको संसार हो क्या, बाहिरबाट छिकेर राख्नु पर्ने। अनि यो इन्जिन भनेको यो म हामी इन्जिन हो। अब यो इन्जिन कस्तो पर्यो भन्नाले तेल चाहिँ धेरै खाने, काम थोरै गर्ने इन्जिन पर्यो। खाना त खुब खान्छौँ, मैले धेरैपल्ट भनिसकेँ। खानुमा त हामी सके अरूको भाग पनि खोसेर खान्छौँ, अनि हग्नु पर्यो भने आफ्नो पनि सक्दैन, आफ्नो भागै हग्नु सक्दैन, बल गरेर हुन्छ। टोयलेटमा गयो भने कुस्ती लडेको हो कि टोयलेट गएको थाहा नै। हेर्नुहोस् है, मान्छे खाँदाखेरि अरूको पनि लुटेर खान्छन्, अनि हग्दाखेरि आफ्नो पनि नसक्ने। यो हाम्रो मान्छेको स्वभाव हो, अनि सामान्य मान्छेको स्वभाव। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के त भन्नाले थोरै खाएर धेरै दिनु त्यो बेग्लै कुरा, त्यो हो महानताको बाटो। अब हामी कस्तो भन्नाले धेरै खाएर थोरै दिन्छौँ, त्यो चाहिँ बर्बादीको बाटो, पतनको बाटो, समाप्तिको बाटो या कमजोरीको बाटो, जे नाम दिनुहोस्। अहिलेसम्म भइरहेको त्यही हो। हामीले धेरै भन्दा धेरै चाहिँ पेट्रोल खाइरहेका हुन्छौँ, अनि थोरै भन्दा थोरै माइलेज दिएका हुन्छौँ। त्यसकारण हामी टाढा पुग्नै सक्दैन, मुस्किलले एकदम घरबाट बाहिर जानलाई गरेर चाहिँ जान्छौँ। कतै पनि जीवनमा पुग्न खोजेका ठाउँमा किन पुग्न सकिरहेका छैनन् भने माइलेज दिँदैन कि यो मोटरबाइकले। माइलेजै पुग्दैन। अतः एउटा अनौठो कुरा, खुसीको कुरा, यसलाई जीवनको सन्देशको रूपमा लिनुस्। योगीहरूले हजारौं वर्ष अगाडि नै यो कुरालाई बुझेका थिए। यो चाहिँ माइलेज नदिने मोटरबाइकलाई उनीहरूले मोटरबाइक आविष्कार हुनु बुझेका थिए, हुनुभन्दा पूर्व बुझेका थिए। यसरी बुझ्नुस्, हाम्रो यो मोटरबाइक आविष्कार हुनुभन्दा अगाडि नै उनीहरूले के भने भन्नाले यदि तिमीले प्राणायाम गर्छौ भने, यदि तिमीले रेगुलर नियमित प्राणायाम गर्छौ भने तिम्रो जीवनका सम्पूर्ण मानसिक पीडा, मानसिक बोझ, मानसिक जलन समाप्त हुन्छ र जहाँ मानसिक बोझ, मानसिक पीडा समाप्त हुन्छ, मान्छे जति पनि अगाडि बढ्न सक्छ। याद राख्नुहोस्, मान्छेलाई रोक्ने भनेकै मानसिक पीडाले हो। केही गर्न मन लाग्छ, केही होला कि भन्ने डर लाग्छ, गर्नु अगाडि नै उसलाई चाहिँ डर लाग्छ, त्यसमा नगर्नु जाति भनेर उस चुप बस्छ। त्यसैले कुनै चाहिँ व्यक्तिले बडो व्यङ्ग्यात्मक रूपमा भनेका थिए, धेरै पढ्ने मान्छेहरूले धेरै बिर्सन्छन् रे। हो पनि, धेरै पढ्ने मान्छेले धेरै बिर्सन्छन्, थोरै पढ्नेले थोरै बिर्सन्छन्, पढ्दै नपढ्नेले केही पनि बिर्सन्दैन। अतः कुनै कुरा नबिर्सिने गरी चाहिँ मेमोरीलाई पर्फेक्ट राख्नु छ भने पढ्दै नपढ्नु, किनभने नपढ्ने मान्छेले बिर्सँदा पनि बिर्सँदैन। यो नकारात्मक बाटो भयो, उल्टो बाटो भयो। भाग्ने तरिका यो पनि छ। अतः यहाँ हामीले बुझ्नुपर्ने कुरा, योगीहरूले प्राणायामको माध्यमबाट जब हाम्रो सम्पूर्ण मानसिक व्यथा समाप्त हुन्छ त्यो बेला मान्छे जति पनि अगाडि बढ्न सक्छ भन्ने कुरा आध्यात्मिक भाषामा, धार्मिक भाषामा पेश गर्दा
प्राय मान्छेलाई बुझ्न गाह्रो पर्यो। प्राय मान्छेले बुझ्दैन यस्तो कुरा। किन भन्नाले कसरी हुन्छ भन्यो भने प्राणायाम गरेर हेर्न भनेपछि फुर्सदै पाउँदैन एउटा कुरा। अनि फेरि चाहिँ तैँले हेर भन्दैमा म को तेरो नोकर हो र म गर्नलाई, तैँले प्राणायाम गर्नु भन्दैमा म गर्छु र म नोकर हो र भनेर चुपचाप बस्दिने बा अहङ्कार पनि त छ नि। तैँले भन्दैमा गर्छु र मोहरा बोकेदारी भनेर गाली गर्दै। त्यसैले कसैले कसैको सुन्दैन थिए। सुन्नेहरू थोरै कुन बेला सुन्थे भन्नाले या त चाहिँ साह्रै पीडा परेपछि, अब सबै काम नलागेपछि यो बोकेदारीबाट पनि केही काम आउँछ कि, अनि त्यो बेला अलिअलि चाहिँ साधु सङ्गत गर्न थाल्छ है। या त पीडाबाट, या त साह्रै बुढा भएपछि। त्यसकारण अध्यात्मको कुरा कि बुढाले गर्छन् कि पीडा भोगेकाहरूले गर्छन् रे, अरूले त गर्दैनन्। त्यो बेलाको कुरा थियो। तर अहिलेको जमाना बदल्यो। अहिले मेडिकल साइन्स अथवा चाहिँ साइन्स र टेक्नोलोजी यति अगाडि बढेको छ, अहिले हामी क्लियरली देख्न सक्छौँ। जसरी क्यालोरीको कुरा गरेँ मैले, दिनको आधा घण्टा प्राणायाम रेगुलर नियमित रूपमा गर्ने मान्छेहरूको क्यालोरीलाई चाहिँ मापन गर्दाखेरि वैज्ञानिकहरू 3 छक्क परे। अब सुन्नुहोस्, हामी 4 छक्क पर्छौँ। त्यो 3 छक्क के परे त वैज्ञानिकहरू भन्नाले, ओहो दिनको 3000 क्यालोरी खपत प्राप्त गर्ने यो मान्छेले 2500 जति क्यालोरी त्यतिकै फालेको हुन्छ। अनि थोरै 500 जति क्यालोरीले उसले महान काम गर्नै सक्दैन, जाँगरै चल्दैन, ठुलो काम गर्नै सक्दैन, अनि जहिले पनि अल्छाइ गरेर बस्छ, अनि गर्नु र नगर्नुमा जहिले पनि नगर्नु रोज्छ उसले। यसरी मान्छे कमजोर हुन्छन्। तर जब उनले क्यालोरी बढी बचाउन सक्छ, त्यो क्यालोरीलाई लगानी गर्न सक्ने भयो। प्राणायाम राम्ररी दिनको आधा घण्टा गर्ने मान्छेले, मात्र आधा घण्टा भनेको 30 मिनट, त्यति गर्ने मान्छेले क्यालोरी 500 देखि 1000 मात्रै खर्च गर्छ दिनको। क्यान यु इमेजिन इट? कहाँ 2500 खपत हुने क्यालोरी प्राणायामीहरूले 1000 देखि 500 अथवा 500 देखि 1000 मात्रै क्यालोरी खर्च गर्छन्। 2000 क्यालोरी फ्रीमा तपाईलाई 2000 देखि 2500 क्यालोरी बच्छ। अब कहाँ पठाउनु त्यो क्यालोरी? नाउसी। अब तपाईँ भएन मोटरसाइकल यामाहा होन्डा अब के हो अचेलका नै 2000 क्यालोरी चाहिँ तपाईको बाँकी रहेपछि अनि जे पनि गर्न सक्छ, पनि गरे भयो, जे गर्दा पनि भयो। याद राख्नुहोस्, 2000 क्यालोरी तपाईलाई फर फ्री। अनि हामी चाहिँ सामान्यतया सीधा सीधा मात्रै हेर्ने पेनी वाइज एन्ड पाउन्ड फुलिस भनिन्छ नि, कि चाहिँ अगाडिकोमा बुद्धिमान हुन्छ, पछाडिकोमा मूर्ख हुने खालका प्राय मान्छेहरूले तर्क के गर्छन् भन्ने, यो गरिब जनतालाई शोषण भयो, पीडित भयो, आदि भयो, इत्यादि भयो भन्छन् बा। शोषण अन्याय अत्याचार अरूबाट हुनु सेकेन्डरी कुरा, हुनु पनि हुन्छ तपसिलको कुरा, तर मूल शोषण त हामी आफैले आफूलाई गर्दैछौँ। मूल कुरा यसलाई संस्कृतमा आत्मवञ्चना भनिन्छ कि हामीले हामीलाई नै धोका दिइरहेका छौँ। अरूले धोका त तब दिन्छ जब आफूले आफूलाई धोका दिएपछि मात्रै अरूले धोका दिने ढोका खुल्छ। त्यो कुरा बुझ्नुहोस्, जबसम्म हामीले आफूलाई धोका दिँदैनौँ तबसम्म अरूले धोका दिने चाहिँ ढोका कहिले पनि खुल्दैन। त्यसकारण यो धोका र ढोकालाई चाहिँ बुझ्नुहोस्, उस्तै उस्तै भए पनि कुरा फरक फरक छ। सेम सेम बट डिफरेन्ट भन्छ क्या इङ्ग्लिसमा। उस्तै उस्तै तर काम बेग्ला बेग्लै। त्यसकारण फेरि एकपल्ट याद राख्नुहोस्, हामीलाई धोका तब मात्र अरूले दिन सक्छ जब हामीले आफूलाई धोका दिन्छौँ। हामीले आफूलाई धोका नदिने हो भने दुनियाँमा कसैले पनि कसैलाई धोका दिन सक्दैनन्। अतः सबभन्दा ठुलो कुरा भनेको आफूलाई बलियो पार्नु, डरो पार्नु, र आफू बलियो भयो भने के हुन्छ? मैले धेरैपल्ट भने, जब हामी बलियो हुन्छौँ संसार कमजोर हुन्छ, र जब हामी कमजोर हुन्छौँ संसार बलियो हुन्छ। तपाईँ संसारलाई गाली गरेर बस्नुहुन्छ, यसले उसले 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 बरु डान्स गरे हुन्थ्यो नि, टेन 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 टेन, रमाइलो हुन्थ्यो। हामी यसरी चाहिँ यसले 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 साउले, दाइले, भाइले, हाकिमले, उनले, यसले, भन्नु हुनेले नहुनेले जम्मैले चाहिँ हामीलाई पेल्छ बा। कोही कोही मान्छे भन्नु नहुनु पनि छन् दुनियाँमा। अब कस्ता कस्ता नेवारीमा नाकामती अमा भन्छ कि जस्तो लाग्यो। नाकामती अमा भनेको मतलब नामै लिनु नमिल्ने खालका के। कसलाई भन्नु थाहा छ त्यो? म खुसुको भन्छु, सर्पलाई। त्यसकारण यो नाकामती पनि धेरै हुँदो रहेछ समाजमा।
थरी थरीका, वर्ग वर्गका, जात जातका, कोही 4 खुट्टाले टेक्ने, कोही 12 खुट्टाले टेक्ने, कोही खुट्टै नभएका, किसिम किसिमको, कोही 2 खुट्टाले टेक्ने, यस्तो हुँदो रहेछ। तर यी जम्मैले दस्ने, ठग्ने, लुट्ने, हामीमाथि शोषण र शासन गर्ने, अन्याय र अत्याचार गर्ने तब मात्रै सम्भव हुन्छ जब हामीले आफूलाई कमजोर पार्दिन्छौँ। र हामीले आफूलाई कहिले कमजोर पार्छौँ त, कहिले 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 भनेर सोध्यौँ भने यसको जवाफ आउँछ जब हामीले जीवनको विधान बुझ्दैनौँ, जब हामीले जीवनको विज्ञान बुझ्दैनौँ, तब हामी आफ्नै हातले आफैलाई लुट्छौँ। अपने ही दिल के हाथों बर्बाद हो गए हम। आफ्नै हातबाट बर्बाद हुन्छौँ, अरूबाट त त्यसपछि बर्बाद हुने हो। तपाईँ यहाँ डाङराङ्ग मरेर लड्नु भयो भने चाहिँ अनि कुकुर, बिरालो, किरा फटेङ्ग्राले खान्छ। तपाईँ जिउँदो रहन्जेल कसैले चाहिँ तपाईँको मासु आँक गरेर टोक्नै सक्दैन क्या, टोक्यो पनि मुला, हामीले पनि हिर्काउनु जान्छौँ। तर जब तपाईँ मरेर लड्नुहुन्छ अनि त्यो बेला त डेफिनेटली याद राख्नुहोस्, जो रक्सी खाएर चाहिँ लडेको हुन्छ त्यो उसको गालामा कुकुर ल्याएर पिसाब ठोक्छ। याद सडकमा देख्नु भयो होला नि तपाईँले, लड्छ ढाङ हिँड्छ नि जस्तै, अनि कोही देख्यो भने लड्ने मलाई कुकुर भन्दैछ, लड्ने मलाई आफै लडिरहेछ लड्नु। अनि जब ऊ डाङराङ लडा गर्छन् अनि कुकुर त अब उनलाई चाहिँ ठाउँ देख्नुपर्छ, खुट्टा मलाई लाग्छ यो कुकुर चाहिँ अर्को जन्ममा योगी होला यो, किन भन्नाले खुट्टा उठाउने व्यायाम गर्दैछ। अनि रक्षा देख्यो भने त ढारा। अतः यो रक्षामाथि जब तपाईँ लडिनुहुन्छ, लोटिनुहुन्छ, अरू त कुरै छोडौँ, कुकुरले आएर मुट्छ तपाईँ माथि। याद राख्नुहोस् यो कुरा, तपाईँ हामी माथि कुकुरले आएर पनि मुट्छ त्यो बेला जब हामी लडिन्छौँ। हामी नलडेको बेलामा कुकुरले मुट्छ हाम्रो अनुहारमा, कसरी मुट्ने, फोर्सै पुग्दैन मान्छेसम्म। कुनै पनि कुकुरले सक्दैन, ल ट्राई गर्नुहोस् त। त्यसकारण दुनियाँमा कुनै पनि कुकुरले तपाईँको अनुहारलाई पिसाब छ्याप्न सक्दैन जबसम्म तपाईँ उठेको हुन्छ। तर जुन दिनमा तपाईँ लड्नुहुन्छ त्यो दिनमा कुकुरले बाँकी राख्दैन। कुकुरले त बाँकी राख्दैन भने अरूको कुरा छोडौँ। फेरि यहाँनिर मलाई एउटा प्रसङ्ग चाहिँ कथा याद आयो, बडो मार्मिक छ कथा। खरायोहरूको कथा थियो। खरायोहरू जङ्गलको सबभन्दा कमजोर प्राणीमा पर्छ। हेर्नुहोस् है, किन भन्नाले खरायो त्यस्तो प्राणी जसले पनि खाइदिन्छ। उनलाई कुकुरले पनि खाइदिन्छ, स्यालले पनि भेटायो खाइदिन्छ, भालुले पनि खाइदिन्छ, बाघले पनि खाइदिन्छ, जसले पनि खाइदिने एउटा बडो अद्भुत कमजोर प्राणी खरायो। त्यसैले खरायोले सन्तान पनि धेरै जन्माउँछ। किन भन्नाले धेरै खाइदिएपछि त्यसलाई जोगाउनु पर्यो जाति। त्यसकारण खरायो छिटो छिटो चाहिँ सन्तान जन्माउनेमा पर्छ, नत्र भने प्रकृतिको ब्यालेन्स बिग्रिन्छ। तर खरायो सबभन्दा बढी अरूबाट पीडित हुने प्राणीमा पर्छ। याद राख्नुहोस् है, तपाईँ हामी पनि खरायो जस्तै हौँ। संसारका प्राय मान्छेहरू त्यस्तै हुन्छन्। सबभन्दा जसले पनि शोषण गर्ने, जसले पनि शोषण गर्ने, जसले पनि ठिच्ने, यस्तो अवस्थामा आम जनता र खरायो केही पनि फरक पर्दैन। अब खरायोहरूले मिटिङ डाके, अधिवेशन बोलाए के, महाधिवेशन। अचेल त सबैको युनियन हुँदो रहेछ, खरायोको पनि युनियन बनेछ कि, प्रजातन्त्र आएपछि त युनियन चाहियो। अनि महाधिवेशनले के कुराको पारित गरे भन्नाले हामी यो धरतीको सबभन्दा कमजोर प्राणी, ल लेखे सम्झो। अनि हामी माथि जसले पनि शोषण गर्ने, जसले पनि हामीलाई खाने, हामीले चाहिँ कसैलाई नखाने। हेर्नुहोस् है, खानु घाँस बाहेक हामीले अरूलाई नखाने, तर हामीलाई कसैले बाँकी नराख्ने। हामी जस्ता प्राणी यो धरतीमा बाँचेर कुनै अर्थ रह्यो? ल पास गर, हामी जम्मै सामूहिक आत्महत्या गर्दैछौँ। हेर्नुहोस् है, सबैले सिग्नेचर गरे सामूहिक आत्महत्या। किन सामूहिक आत्महत्या भन्नाले अब सबैले खाने, के बाँच्ने? ल जा, बरु चाहिँ यो सृष्टिमा चाहिँ इम्ब्यालेन्स भए होस् ल जा भनेर सिग्नेचर गर्दै त्यसपछि सबै जुलुस, आत्महत्या गर्नको लागि जुलुस निस्किए।
तलाउ खोज्दै एउटा ठुलो तलाउमा गएर सबैले सामूहिक आत्महत्या गर्ने भयो है। एकदमै चाहिँ ट्याक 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 खरायो चाहिँ उफ्रिँदै ब्रेक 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 अब हजारौँ खरायो आएपछि त फेरि त्यहाँ त्यो ब्रुक ब्रुक नै बम फाटे बाङ बाङ आवाज आउँछ नै, धुलो उड्छ, त्यहाँ तुफान उड्छ, हजारौँ हजार अब जङ्गलभरिका खरायोहरू आएको। त्यत्तिकैमा खरायोहरू यसरी आउँदै के थिए, पोखरीमा हाम फालेर चाहिँ आत्महत्या गर्ने योजना थियो। अगाडि आउँदा त त्यहाँ जाडो महिना थियो, भ्याउटाहरू घाम तापेर बसिरहेका थिए, वास्तवसँग सनबाथ गरिरहेका थिए कि नाङ्गा नाङ्गै फेरि एकदम सनबाथ गरेका बसेका। त्यत्तिकैमा त्यहाँ त गड्याङ गुडुङ आवाजमा आयो। त्यो आएपछि त भ्याउटोहरू फुल हाम फाले कि सबै त्यत्रो भ्याउटो हेर्दा हेर्दै सबै चाहिँ पोखरीमा हाम फाले। हाम फाल्न साथ त्यो खरायोको लिडरले भन्छन् पखा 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 कोही आत्महत्या नै गरेगा भन्छ कि पखै पखै कसैले आत्महत्या गर्न पाइँदैन, प्याक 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 लिडरको कुरा मान्नै पर्यो। किन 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 भन्छ ले देखेनौ तिमीहरूले हामीले किन आत्महत्या गर्न लागेको भन्नाले हामीभन्दा के अरे हामी चाहिँ संसारको सबभन्दा कमजोर प्राणी भनेर आत्महत्या गर्न लागेको हामी देखेर यी भ्याउटाहरू सबै भागेका छन्, हामी त बलियो रहेछौँ नि त। ओहो दुनियाँमा त हामीभन्दा पनि खत्तम रहेछ भाइ। त्यसकारण आत्महत्या गर्नुको क्यान्सर अधिवेशनले पास गरे नगर्ने। त्यहाँदेखि अहिलेसम्म खरायो बाँचे बाँचे छ। अतः एउटा कुरा त हामीले पक्कै बुझौँ कि संसारमा जुन दिनमा हामी कमजोर हुन्छौँ त्यो दिनमा संसार बलियो हुन्छ, र जुन दिनमा हामी बलियो हुन्छौँ त्यो दिनमा संसार कमजोर हुन्छ। मैले धेरैपल्ट शून्यवादबाट उदाहरण दिएको थिएँ। जस्तै तपाईँले आफ्नो कपडालाई चाहिँ छोएर हेर्नुहोस्, त्यो तपाईँलाई चाहिँ नरम लाग्छ। कपडा नरम भएको होइन, तपाईँको हात कपडाभन्दा कडा छ। तपाईको हात हत्केला कपडा भन्दा कडा छ र त कपडा नरम लाग्यो। भुइँलाई छोएर हेर्नुहोस्, भुइँ तपाईँलाई साह्रो लाग्छ। भुइँ साह्रो छैन मित्र, तपाईको हात भुइँ भन्दा चाहिँ नरम छ। त्यसकारण तपाईँलाई भुइँ छुँदा अथवा कुनै साह्रो लाग्ने चिज छुँदा साह्रो किन लाग्छ त भन्नाले त्यो तपाईँको लागि चाहिँ कडा किन भयो, किन भन्नाले तपाईँको हात त्योभन्दा नरम छ। जुन दिनमा तपाईँको हात त्योभन्दा कडा हुन्छ ती चिज पनि नरम हुन्छ। कस्तो गिलो काठ, ओहो कस्तो गिलो ग्लास। याद राख्नुहोस् किन हुन्छ त भन्नाले जब हाम्रो क्षमता बढ्छ त्यसको क्षमता घट्छ। त्यसकारण संसारमा जुन दिनमा तपाईँ कमजोर क्षीणहीन हुन्छ त्यो बेलामा मात्रै संसारले तपाईँलाई पेल्छ। तपाईँ बलियो बन्ने हो भने पेल्ने कोही पनि जन्मेको छैन, कोही नहीं पेलेगा किसीको। तबसम्म पेलिँदैन जबसम्म हामी बलियो हुन्छौँ, अनि जब बलियो हुँदैनौँ तब पेल्छौँ। अतः सारा दुःख र पीडाको कारण भगवान बुद्धले भन्नुभयो जस्तै अज्ञानता नै हो। किन भन्नाले हामीले जानेनौँ। अब नजानेपछि सारा समस्या ओरियो हामीमाथि। त्यसैले अब यो ज्ञानको कुरा अलिकति चाहिँ झलक मलक हामीले पाउँदैछौँ कि यदि हामीले दिनको आधा घण्टा मात्रै प्राणायाम गर्न सक्यौं भने हामीसँग 2000 क्यालोरीको स्टक हुन्छ। हामीले खाइरहेको जुन क्यालोरी हो त्यो क्यालोरी हामीले सास फेर्नमा नै बित्थामा गवाइदिन्छौँ। हामीले पाएका जति पनि क्यालोरी खानाबाट पाएको त्यो हग्नुमा नै समाप्त पार्दिन्छौँ। हामीले यसरी बर्बाद गर्दैछौँ हामीले। तर होइन, यदि हामीले यो ज्ञान पाउने हो भने तपाईँ गरिब होस् कि धनी होस् त्यससँग त मतलबै भएन। अज्ञानतासँग मतलब भयो। त्यसकारण मान्छे गरिब भएर बर्बाद हुने होइन, अज्ञानी भएर मात्रै बर्बाद हुन्छ। अज्ञानी भयो भने धनी पनि बर्बाद हुन्छ, ज्ञानी भयो भने गरिब पनि बर्बाद हुँदैन, बरु गरिब धनी हुन्छ ज्ञानी भयो भने। होइन त बिल गेट्स त्यस्तै धनी भएको होइन, याद राख्नुहोस्। अतः हामीले यहाँनिर डेफिनेटली चाहिँ एउटा कुरा दिल खोलेर बुझौँ कि हाम्रो सम्पूर्ण दुःखको कारण हामीले आफ्नो मस्तिष्कलाई प्रयोग गर्न नसक्नु, आफ्नो जन्मजातै बोकेर आएको क्षमतालाई प्रयोग गर्न नसक्नु र त्यसको परिणाम स्वरूप हामी बर्बाद भयौँ या कमजोर भयौँ या क्षीणहीन भयौँ या रोगी भयौँ। अतः
बडो मार्मिक कुरा, बडो अर्थपूर्ण कुरा, बडो बुझ्नुपर्ने कुरा हामीले जे पनि गर्न सक्छौं। यो वैज्ञानिक रूपमा प्रमाणित भएको छ। मात्र आधा घण्टा तपाईँ हामीलाई दिनुस्, आधा घण्टाको समय छुट्याउनुस्। तपाईँ बिहान 4 बजे उठ्नुस् या 4:30 बजे उठ्नुस् या 5 बजे उठ्नुस्, तर आधा घण्टा तपाईँले आफ्नो लागि छुट्याउनुस् र 3 महिनासम्म ल यो प्राणायाम भन्ने मोरालाई गरेरै हेर्छु म। यो प्राणायाम भन्नु पनि हेरौँ न, जीवनमा धेरै चिज हेरेँ, अब यो पनि हेरौँ भनेर यदि तपाईँले 3 महिना जमरको कसेर गर्ने हो भने तपाईमा ऊर्जाको प्रवाह, एनर्जी यति बढ्छ, हिजो अस्ति गर्न नसकेका, हिजो अस्ति चाहिँ आँट नआएका, हिजो अस्ति असम्भव लागेका सबै कुरा सम्भव हुन थाल्छन् तपाईलाई। अतः सूत्र त तपाईँ भित्रै हो नि। तपाईँ अहिले पैसा नभएर चिन्तित हुनुहुँदो होला, तपाईँ अहिले जागिर नभएर चिन्तित हुँदो होला, अथवा छोराले दुःख दिएर, छोरीले दुःख दिएर, या संसारमा विभिन्न कारणले मान्छे दुखी हुन्छन्, दुखी हुँदो होला। त्यसको कुनै टुक छैन, माइने छैन। मूल कुरा त तपाईले आफ्नो शक्तिलाई परिचालन गर्न नसकेको कारणले ती कुराले पेल्छ तपाईलाई। तपाईसँग 2000 क्यालोरी चाहिँ बाँकी छ भने मन पनि प्रफुल्ल हुन्छ एनर्जीको कारणले। अनि चाहिँ छोराले दुःख दिए, ठिकै छ नि त, उसको कर्मको कुरा, उसको काम ऊ गरून्, मैले सक्नु गरिसकी भनेर गर्ने काम गरिन्छ। अनि आशा त्यसरी चाहिँ लिँदैन। याद राख्नुस्, हामीले आफ्नो बलबुताबाट जे गर्न सक्ने हो त्यो गरिन्छ, गर्छौं, तर त्यसपछि परिणाम जे आउँछ हामीलाई थाहा छैन। त्यसकारण यसरी परिणाम जे आओस् म चाहिँ चिन्तै गर्दैन, म कर्म मात्रै गर्छु, चिन्ता तेरो काम भनेर छोड्ने सक्ने क्षमता त्यो दिनमा आउँछ जुन दिनमा हामीसँग क्यालोरी, शक्ति बढ्छ। र यो शक्तिकै कारणले गर्दा हाम्रा योगीहरूले भन्नुभएको कि प्राणायामेन पातकम, त्यो प्राणायाम नियमित अभ्यास गर्ने मान्छेको लागि त पीडा भनेको बच्चाको खेल जस्तै हुन्छ। याद राख्नुस्, जसरी क्षमता बढ्यो भने के हुन्छ भने, अहिले क्षमता भएन भने यसरी हात चलाउँदाखेरि पनि कमिला मर्छ। गरेको त केही होइन, ठट्टा गरेको कमिला, कमिला त मरिरहेन, गरेको केही पनि होइन, ठट्टा मात्रै गरेको, तर कमिला मर्छन्। अथवा मर्नुभन्दा पनि खतरनाक घायल हुन्छन् कमिला। के यसरी हातले छुनाउँदैन कमिला घायल हुन्छ, किन भन्नाले ऊ कमिला भएकोले कि मैले त ठट्टा गरेको नि। त्यस्तै संसारमा हामी पनि कमिला जस्तै कि ठुला मान्छेले ठट्टा गरे कि घायल हुन्छ। आहा, तैँले हेरेर मलाई यहाँ पीडा भयो, तैँले गाली गरेर म चाहिँ रातभरि सुत्न सक्यो, बडा कमिला भयो। मैले त गरेको केही होइन, ठट्टा गरेको। ठट्टाइमा चाहिँ ऊ निद्रा चाहिँ खत्तम। बाउले एक दिन के भनेको थियो, अहिलेसम्म निद्रै लागेको छैन। च्वाखले एक दिन के गरिदिएको थियो, त्यो दिनदेखि केटीलाई हेर्ने आँटै छैन। लोग्नेले एक दिन के भनिदिएको थियो, त्यो दिनदेखि केटालाई हेर्ने आँटै आएन। के भनेको यो किन हुन्छन् त यस्ता कुरा भन्नाले, सिम्पल्ली बिकज हामी विक